केमा रुङ्गो लिएको छ भने ए म त ज्ञानेन्द्र शाहलाई छु ठाडो शब्द है म ज्ञानेन्द्र शाहलाई वा हामी ज्ञानेन्द्र शाहलाई खेलाइरहेका छौँ अहिलेको समयमा दरबारले नेता जन्माउने होइन निर्वाचन आयोगको दस्तावेजको त खोल्ने पोलै खोल्ने व्यक्तिमा यो हो संरक्षण भनौँ न संरक्षणको भूमिकामा राज संस्था चाहियो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा राष्ट्र संस्था पुनस्थापना हुनु पऱ्यो नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिनु पर्यो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई माग पत्र ज्ञापन पत्र बुझाएको छ आज राष्ट्रिय प्रजातन्त्र पार्टी जसले सरकारलाई यो प्रकारले ज्ञापन पत्र बुझाएको भरमा न त देशमा राज संस्था फर्किनेवाला छ न त नेपाल हिन्दू राष्ट्र नै घोषणा हुनेवाला छ भनेर राजसंस्था पक्षधर अभियन्ताहरूले नै भनिरहेका छन् राप्रपाले यो ज्ञापन पत्रको कर्मकाण्ड किन गरेको होला त त्यसो भए हामी आजको यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गर्न लागेको भनिएको आन्दोलन सरकारलाई बुझाएको ज्ञापन पत्र अनि कतिपयले के भनिरहेका छन् भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाले झुक्याउँदैछ राप्रपाको भेतृ उद्देश्य देशमा राज संस्था पुनस्थापना गर्नु छँदै छैन त्यो पार्टीका नेताहरूलाई सांसद बन्नु छ मन्त्री बन्नु छ राजनीति गर्नु छ यति मात्रै हो त्यसैले ज्ञानेन्द्र शाहलाई झुक्क्याउने काममा राप्रपा लागिरहेको छ भनेर राज संस्था पक्ष दरहरूले नै सङ्गीन आरोप राप्रपामाथि लगाइरहेको स्थिति छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी के गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ देशमा राज संस्था पुनस्थापना हुनुपर्छ नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भनेर लामो समय यता आवाज उठाउँदै आइरहनुभएका अभियान सञ्चालन गर्दै आइरहनुभएका राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक डाक्टर मनोज कुमार झा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ स्वस्थ छु राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा राज संस्था पुनस्थापना हुनुपऱ्यो हिन्दू राष्ट्र घोषणा गरिनु पऱ्यो भनेर सरकारलाई जुन ज्ञापन पत्र आज बुझायो तपाईँ यसका पक्षमा भनौँ न संस्थाका पक्षमा हुनुहुन्छ हिन्दू राष्ट्र पुनस्थापनाका पक्षमा हुनुहुन्छ तर राप्रपाको यो शैली चाहिँ एउटा कर्मकाण्डी शैली भयो भनेर यसका चाहिँ विपक्षमा हुनुहुन्छ होइन तपाईँकातिर त्यस्तै आवाजहरू कता कता सुनिन्छन् के हो भनिदिनुहोस् न एकदमै धन्यवाद रहेछ र पक्षमा यहाँको म पृष्ठभूमिमा भन्दै गरेका विषयवस्तुहरू म सुनिरहेको थिएँ गम्भीर भएर र यहाँले प्रश्न राखिराख्दाखेरि यो पक्ष र विपक्षको कुरा होइन अब व्यक्ति पक्ष र विपक्ष भन्दाखेरि त्यो व्यक्तिगत ऋषिभी जस्तो देखिन थाल देखिन्छ क्या पक्ष र विपक्ष भन्दा पनि के हो भने यथार्थतामा टेकेर धरातलीय यथार्थ भन्छौँ नि हामी र वस्तुगत अवस्था कुनै कुराको विश्लेषण गर्दा वा स्वामित्व लिँदा वा समर्थन गर्दा वा विरोध गर्दा वा के भनौँ त्यसलाई विवेचना गर्दा समालोचना गर्दा त्यसको वास्तविकतामा टेक्नु पर्ने हुन्छ रह्यो कुरा पक्ष र विपक्षको कुरा मेरो व्यक्तिगत ऋषिभी त केही छैन नि राप्रापासँग यसो आवरणमा हेर्दाखेरि आवरणमा हेर्दाखेरि र शब्दमा हेर्दाखेरि केही शब्दहरू त हाम्रो समान नै छन् नि तर के हुन्छ भने राजनीति होस् चाहे जेसुकै सामाजिक कुराहरू होस् बोलाइ गराए लेखाइ र गतिविधिहरूमा भिन्नता हुन्छ के त्यो भन्दै गर्दाखेरि ठ्याक्कै यहाँको प्रश्नमा म आएँ यो, यो, यो के हो भने मलाई हाँसो पनि उठिरहेछ यो कर्मकाण्ड भन्दा पनि के हो भने यो खिचडी पकाएको के त्यो हामीहरू बच्चामा हुँदाखेरि एकदम घरमा सुन्थ्यौँ नि त बिरबलको खिचडी होइन हो यो राप्रापाले के गरिरहेछ भने बिरबलको खिचडी पकाइरहेछ के र यो जुन यो ज्ञापन पत्र भनौँ माग पत्र भनौँ ध्यानकर्षण पत्र भनौँ यो भनेको के हो भने राप्रापाको वार्षिकी क्यालेन्डर वार्षिक क्यालेन्डर हुन्छ नि सबै कुराको हुन्छ यहाँले पनि व्यक्तिगत रूपमा वार्षिक क्यालेन्डर बनाउनु भयो होला एकाडेमीहरूको पनि वार्षिक क्यालेन्डर हुन्छ होइन त्यस्तै ते राप्रापाको र राजनीतिक दलहरूको के हुन्छ भने केन्द्रीय कार्य समितिको वार्षिक बैठकहरूको बा, क्यालेन्डर हुन्छ कार्य सम्पादन समितिको लगायतका विभिन्न कमिटीहरूको जसरी यो कमिटीको बैठकहरूको क्यालेन्डर हुन्छ नि हो ठ्याक्कै त्यसै गरी यो माग पत्र यो ज्ञापन पत्र ध्यानकर्षण पत्र भनेको के भने? हो भने तपाईँले विगत यो बाह्र चौध वर्षदेखिको राप्रापाका गतिविधिहरू हेर्नु हो भने यो प्रत्येक वर्ष जसरी प्रत्येक वर्ष दसैँ मनाउँछौँ नि हामी असोस्थताका भनेको तपाईँले यति बेला भन्न खोज्नु भएको छ यो वार्षिकी कार्यक्रमहरू छ वार्षिक क्यालेन्डर वार्षिक वार्षिक मैले भनेको होइन मैले भनेको मात्र आरोप लगाएको तर विधि सुन्न न विधि अब जस्तो कुनै पनि आन्दोलन गर्दाखेरिको विधि प्रक्रिया त त्यही त होला नि त फेरि होइन पहिला सरकारलाई भन्ने हामी आन्दोलन गर्दैछौँ है माग पुरा गर्ने भएका र नभएदेखि हामी आन्दोलनमा जान्छौँ भन्ने यही त होला नि त हुन त हो म पनि एउटा आन्दोलन पृष्ठभूमि भूमिबाट आएका व्यक्ति भएको कारणले र अहिले पनि आन्दोलनमै भएको कारणले हो यहाँले भने जस्तै कुनै पनि आन्दोलन गर्दाखेरि त्यसको एउटा सिस्टम हुन्छ चरणबद्ध तरिकाले हुन्छ आन्दोलन त्यसमा अकाट्टै तथ्य हो तर तर तपाईँले ता भनिसकेपछि वा लेखेरै दिइसकेपछि त त्यसका फेरि चरणहरू त अगाडि बढ्नुपर्ने हो नि त हो त्यस त्यसैले मैले भने भनेको पटक पटक वर्षै पछि ज्ञापन पत्र प्रत्येक वर्ष प्रत्येक वर्ष ज्ञापन पत्र बुझाउने अहिलेकै नेतृत्व पहिलाको नेतृत्व चाहिँ मैले एक लाइनमा ज्ञापनपत्र बुझाउने आन्दोलन नगर्ने होइन म त ठ्याक्कै म एक लाइन मात्र टुङ्ग्याएँ यहाँको प्रश्न यसलाई जतिसुकै तान्दा पनि त्यहीँनिर अहिलेकै नेतृत्वको कुरा विगतका नेतृत्वको कुरा छोडिदिउँ बि, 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 बितेका कुरा छोडिदिउँ अहिलेकै नेतृत्वको कुरा गर्ने हो भने अहिलेको राप्रपाकै नेतृत्वले सायद यो दोस्रो या तेस्रो पटक होला यही मागपत्र यही ज्ञापन पत्र यही बुधाहरू जुन चालिस बुदा आइरहेछ बाहिर बाहिर यो चालिस बुदा त गत वर्ष पनि त बुझाएकै हो नि यो उसले यही नेतृत्वले अर्को कुरा यो अहिलेको नेतृत्व आइसकेको लगभग लगभग एक वर्ष मानिसक्यो यो एक वर्षमा त तिन सय पैँसठी दिन मात्रै मानेर जाने भने तिन सय पैँसठी दिनमा लगभग लगभग तिन लाख साठी हजार तिन लाख साठी हजारभन्दा बढीचोटि तिन लाख साठी हजार तिन सय पैँसठी दिनमा तिन लाख साठी हजारभन्दा बढी चोटि त आन्दोलनको घुर्की त देखाइसक्यो नि अनि राप्रपाको दृष्टिकोणले म टुङ्गायो राप्रपाका दृष्टिकोणले भन्यो भने त राज संस्था पुनर्स्थापना पनि भयो हिन्दू राष्ट्र पनि पुनर्स्थापना भइसक्यो नि त राप्रपाको खुट्टी हेर्दा आन्दोलन राप्रपाले गर्ने त्यो चाल त यस्तो के हो भने चाल चाल के होइन यो यस्तै हो यो के हो भने विशुद्ध रूपमा यसले जतिसुकै ताने पनि ठ्याक्कै त्यहीँनिर यो विशुद्ध रूपमा के हो भने एक लाइनमा यसको यथार्थता छ के छ भने देशैभरि जुन राजसंस्थाप्रतिको उभार देखिएको छ र विभिन्न व्यक्ति व्यक्तिगत रूपमा पनि कतिले आवाज उठाइरहेछन् यो व्यवस्थाको विरुद्धमा विभिन्न तह तबकाका व्यक्तिहरू विभिन्न ब्याकग्राउन्डका व्यक्तिहरूले त्यो एउटा उभार छ एउटा राजाको जुन अभिनन्दन कार्यक्रम लगायतका मठ मन्दिरका भ्रमणका कारणले जुन अभा उहारहरू देखिएका छन् जन उहारहरू त्यो भयो दोस्रो हामी जस्ता अभियानकर्मीहरूले जसरी मुभमेन्टलाई अगाडि चरणबद्ध तरिकाले बढाउँदा हामीले जति सकिरहेछौँ त्यति गरिरहेछौँ त्यो किसिमले विभिन्न एङ्गलहरूबाट जुन उठिरहेछ अब यसलाई के यसको रणनीति के हो भने वास्तविक रणनीति र भित्री रणनीति राप्रापाको भित्री रणनीतिमा भन्दैछु भित्रिक आधिकारिक रणनीति भित्री आधिकारिक रणनीति के हो भने जुन यो उभार देखिएको छ यो उभारलाई अब रजिस्टर्ड भनेको संसदमा भएको राजनीतिक दल भनेको राजाको मुद्दा उठाउने भनेको त एउटा राप्रप्पा मात्रै हो अनि यो उभारलाई राप्रप्पाको सङ्गठनमा कन्भर्ट गर्ने भित्री अन्तिम उनीहरूको तयारी त्यही हो यो यसलाई यसरी भजाइराख्ने भजाइराख्ने टाइम टु टाइम चर्को चर्को कुराहरू गरिराख्ने होइन अनि यसलाई के गर्ने भने यी अभियानहरूलाई आफ्नो उसमा सङ्गठनमा कन्भर्ट गर्ने र हुँदै हुँदै टाइम किल गर्दै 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 ठ्याक्क चुनावमा गएर यसलाई भोटमा परिणत गर्ने यो बाहेक अरू कुनै उद्देश्य छैन यो कुनै ब्रह्मा नौ भनेको यो राप्रपाको चुनावी रणनीति हो एकदमै सडकमा रहेका राज संस्था पक्षधर हिन्दू राष्ट्र पक्षधर जति पनि अभियानहरू छन् समूहहरू छन् तिनीहरूलाई राप्रोपामा तै समाहित गर्न सकिन्छ कि वा गोल नभए पनि नेतृत्व नभए पनि तल तलका गर्न सकिन्छ कि एकदमै भन्ने यो जनसमर्थनलाई आफूतिर डाइभर्ट गर्ने मात्रै त्यो एउटा र अर्को कुरा अर्को कुरा यसको प्रमाणित यसरी गरौँ अब यो त भयो त्यही भएर मैले भने भित्री आधिकारिक मैले शब्द प्रयोग गरेछु एउटा अधिकारी भनेको लिख्तम हुन्छ एउटा भित्री आधिकारिक हुन्छ कि रणनीतिक कुरा त्यो होइन राजीनामा नदिइसकेपछि त छौ नि राप्रपाको राजनीतिबाट मात्रै निष्क्रिय भएको हो नि त राप्रपाको राजनीतिबाट मात्रै <laughs> निष्क्रिय होइन राप्रपाको मान्छे त भन्न म त कुनै कसैको मान्छे त भन्न मिल्दैन नि त्यो पार्टीमा आबद्ध भन्न मिल्छ त्यो मिल्छ त्यसरी भेल्न मिल्छ तर राप्रापाको ब्यानरको गतिविधिभन्दा म बाहिर छु त्यसका प्रति असहमति हो उसको गतिविधि उसको बोलाइ उसको गराए उसको सोच उसको क्रियाकलाप उसको दस्तावेज दस्तावेज पनि भन्दैछु उसले प्रयोग गर्ने शब्द उसको रणनीति त्यसको म विपक्षमा छु भनेपछि आलोचक हो म त्यति मात्रै होइन अब अर्को यसको प्रमाणित गर्ने अब भन्नुहोस् रोहित सर तपाईँ आफै एउटा वेल एजुकेटेड पर्सन व्यक्तिगत रूपमा लामो इतिहास भएको एउटा दशकौँ भनौँ युग बितिसक्यो तपाईँको पत्रिका एउटा म तपाईँले एउटा प्रतिप्रश्न म तपाईँको माध्यम उनीहरूलाई प्रतिप्रश्न चाहन्छु यो भ्रष्टाचारको विरुद्धमा देश भडखालोमा गइरहेको विरुद्धमा प्रदर्शन गर्नलाई एउटा सङ्गठित शक्तिले सडक तताउनलाई आइतबार कुर्नुपर्छ पात्रमा त्यो कुनै शुभ कार्य गर्दाखेरि पात्र दिन देखा जस्तो फाल्गुन नौ कुरिरहनु पर्दैन थियो होइन फाल्गुन नौ मात्रै होइन यो अहिले जुन व्यवस्था चालिस बुधामै हामी टेकौँ यो चालिस बुदामा जुन राप्रपाले अहिले लेख्यो वा गत वर्ष पनि त्यही चालिस बुदा थियो मैले अहिले पनि भने अनि यो एक वर्षदेखि के गरेर बसेको अनि भर्खर तपाईँको एक वर्ष हुन थाले छ यही नेतृत्वको अहिलेको पार्टीको नेतृत्वकै नेतृत्वमा यही सरकारमा सामेल हुँदाखेरि के चमत्कारी कुरा देख्यो जुन त्यसको त पुष्टि गर्न तपाईँहरू जो राष्ट्र संस्था पक्षधर हुनुहुन्छ हिन्दू राष्ट्र पक्षधर हुनुहुन्छ नि ल तपाईँले भने जस्तो के गर्यो होइन ल केही गरेन छ भने पनि अब गर्न चाहिँ खोजेछ है त्यो भएर अब यसको समर्थन गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई किन आउँदैन र विरोध मात्रै गर्नुहुन्छ तपाईँहरू विरोध मैले गराएन व्यक्तिगत रूपमा त मेरो राम्रो सम्बन्ध छ नि राजेन्द्रजीसँग पनि राम्रो व्यक्तिगत भने रामप्रपाले राम्रपा ज्ञापन पत्र बुझायो सरकारलाई होइन यो ज्ञापन पत्रको शैली ठिक भएन यो ज्ञापन पत्र आवश्यकै होइन होइन जो भनिराख्नु भएको छ नि एकदम एकदम मैले अघि नै पनि भने कुनै यो उत्तेजक वा एउटा कुण्ठा राखेर भने होइन के हो भने कसैले तपाईँलाई अहिले भन्छ होइन अहिले दिन होइन रात छ भनेर तपाईँले मान्न सक्नुहुन्छ तपाईँको उद्देश्य राम्रो भए पनि एक मिनट मानव उद्देश्य राम्रो भए पनि गतिविधि पनि त राम्रो त्यो सँगसँगै मिल्दोजुल्दो त हुनु पऱ्यो नि कि खालि ओठे विरोधका लागि विरोध अनि तर मारेर खाइराख्ने विरोधका लागि विरोध गर्ने एउटा हाम्रो नेपालीमा उखान खान्छ नि म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु होइन त म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु भने जस्तै विरोधका लागि विरोध गर्ने अनि त्यही विरोध गरे वापतमा त्यहाँबाट मलाई चाटिराख्ने होइन तर मारेर खान्छन् राप्रपाको भित्री रणनीति यस्तो हो भनेर अघि तपाईँले भन्नुभयो एकदम मलाई त यो रणनीतिका विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जानकारी छैन होला किनकि मैले यो किन सोधिरहेको छु भनेदेखि मान्छेहरूले के भन्छन् भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहले पत्याएको दल भनेकै राप्रपा हो संस्था <laughs> फर्काउने दलका <laughs> रूपमा भनेर भन्छन् म पनि धेरैरह हुन्छु सामाजिक सञ्जालतिर केही मिडियाहरूमा यो डिजिटल प्लेटफर्महरूमा आइरह हुन्छ यो के हो भने यही हो समस्या के झिक कुरामा पनि राजालाई तान्दिने राजालाई घुसाइदिने अनि डाइभर्ट गरिदिने के डाइभर्ट गरिदिने वा गर्न लगाउने हामी के क्लियर हौँ भने राजा ज्ञानेन्द्र भनौँ अहिले त राज संस्थाको प्रतीक भनेको त राजा ज्ञानेन्द्र नै हुन् राजा ज्ञानेन्द्रलाई कसैसँग न ईर्ष्या छ न द्वेष छ किनभने त म पनि त लामो समयदेखि छु नि व्यक्तिगत रूपमा पनि चिन्छु र संस्थागत रूपमा पनि चिनिरहेको छु टाइम टु टाइम भेट पनि भइरहेको हुन्छ विभिन्न लामो कुराकानी पनि भइरहेको हुन्छ लामै कुराकानी हुन्छ अरूभन्दा दुई चार मिनट बढी नै हुन्थ्यो हुन्छ होला अनि म पनि त केही न केही त बुझिरहेछु धेरै पढे लेखेको नभए पनि कम पढे लेखेको त छु नि बडी ल्याङ्ग्वेज त म पनि बुझ्छु नि बुझ्नु भएन त्यस कारणले राजा ज्ञानेन्द्रलाई एउटा क्लियर के हो बुझौँ भने कसैसित न ईर्ष्या छ न कसैसित दोष द्वेष छ न कसैलाई काँखी चापी बक्सेको छ चा। तर धेरै विश्वास चाहिँ राप्रपाई भन्न सकिने राजा ज्ञानेन्द्रलाई अब फोटो आएकै भरमा दुई मिनट मलाई समय दिनुहोस् यसमा क्लियर गर्नै पर्ने हुन्छ कसैले आफ्नो सामाजिक सञ्जालमा पटक पटक फोटो राखेकै भरमा राजाले काँखी च्याप्यो भन्न मिल्छ त नेपालका धेरै यस्ता राजनीतिक व्यक्तिहरू छन् नेपालका म नाम चाहिँ भन्दिनँ तपाईँले जतिसुकै कोट्याए पनि तपाईँको नेपाल अहिलेकै अहिलेकै संसदवादी दलकै कुरा म भन्दैछु अहिले सांसद नै भएका यस्ता यस्ता व्यक्तिहरू छन् नामुद व्यक्तिहरू जुन व्यक्तिगत रूपमा पुरै राप्रपा दलभन्दा बढी हैसियत राख्छन् त्यस्ता त्यस्ता व्यक्ति छन् ती व्यक्तिले पुरै समग्र राप्रपाको जति राजनीतिक स्ट्रेन्थ छ नि त्योभन्दा बढी स्ट्रेन्थ राखेका राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा राखेका व्यक्तिहरूले त पनि त राजालाई गएर भेटिरहेको अवस्था छ नि त तर फोटो देखिँदैन सार्वजनिक हुँदैन तिनीहरू सार्वजनिक गर्दैनन् अब भन्नुको तात्पर्य के त अब यसलाई के भन्ने राप्रपाका नेताहरूले फोटो सार्वजनिक सार्वजनिक गर्छन् गौर त्यो भएर एउटा त्यही कारणले म यसलाई के भन्छु भने फोटो व्यापार फोटो व्यापारको माध्यमले बुझ्नुभयो त एउटा एक थरी के छ भने यो जुन आइरहेको छ नि काखी च्याप्ने यताउति पत्याएको नपत्याएको कुरा यो के हो भने यो फोटो व्यापारले फोटो व्यापारले सृजना गरिदिएको एउटा माहौल मात हो मात्रै हो आफू मैले अघि नै भने नि यी माहौलहरूलाई ला कसरी आफूतिर तान्न सक्छ राप्रपाको एउटै रणनीति एउटै कार्यशैली एउटै उद्देश्य के छ भने विभिन्न कोणबाट देखिएका माहौलहरूलाई आफूतिर कसरी आकर्षित गर्न सकिन्छ र त्यो आकर्षित गरिसकेपछि त्यसलाई भोटमा नेक्स्ट इलेक्सनमा कसरी त्यसलाई भोटमा कन्भर्ट तपाईँकै शब्दमा नि राफ्रपाले जुन फोटो व्यापार गरिरहेको छ नि यो व्यापार चाहिँ कतिको चल्छ त त्यसो भए अब सकिने बेला आएको यसप्रतिको आकर्षण कतिको बढ्छ या बढ्दैन बढ्दैन सकियो अब अब सकिन्छ किन एकछिन के छ भने फोटो व्यापार कसरी सकिँदैछ भने तपाईँले कति दिनसम्म ढाँट्नुहुन्छ त तपाईँ ढाँट्ने कति दिन सबै कुराको एउटा सीमा हुन्छ नि मैले एकैछिन कन्टिन्यू गर्नु होला ढाँट्ने भन्ने जुन शब्द प्रयोग गर्नु भने राप्रपाले नि जनतालाई ढाँटिरहेको छ या पूर्व राजा ज्ञानेन्द्र दा शाहलाई ढाँटिरहेको छ त्यसो भए धन्यवाद यो म भन्नैवाला थिएँ तर पनि यहाँले प्रश्न गरिदिनु हो त्यसको लागि धन्यवाद म यहीँ जाँदै थिएँ सबभन्दा पहिला यो फोटो व्यापारमा टेको हो त्यसपछि म ढाँट्नेमा जान्छु फोटो व्यापार र यो ढाँट्ने कुरा जुन छ यसमा के हो भने तपाईँ कति दिनसम्म ढाँटिस राख्ने तपाईँ एकचोटि ढाँट्ने एक दिन ढाँट्ने दुई दिन ढाँट्ने तर अहिलेको अवस्थामा के छ भने टेक्नोलोजीको दुनियाँ हो नि प्रविधियुक्त दुनियाँ हो नि र सबै मान्छेलाई नभए पनि केही वर्ग जुन छ अहिले त चेतनशील भएको छ नि त युवावर्गमा पनि त एक किसिमको एउटा एनालाइसिस गर्ने एउटा मानसिक रूपमा विकसित भएका छन् नि त हो त्यो भएर के छ भने यदि यो व्यापार फस्टाउनै भइदिएको भए त अहिलेसम्म त यो अभियानहरू जति राज संस्थावादी अभियानहरू या राजाको भ्रमणमा देखिएका जन उहार त राप्रापाप्रति त आइसकेको हुन्थ्यो होइन आजै तपाईँ त्यो ज्ञापन पत्र बुझाउने जुन छ नि ज्ञापन पत्र मागपत्र भने चाहिँ म त म ज्ञापन पत्र शब्दको अर्थ छुट्टा छुट्टै हो ज्ञापन पत्र छुट्टै हो माग पत्र छुट्टै हो ध्यानकर्षण पत्र छुट्टै हो यसको अर्थ छुट्टै छ तर नेपाली राजनीतिमा सबै शब्दहरूलाई एउटै भन्छन् आजै तपाईँ यो राप्रपाको जुन यो हार गुहार छ नि यो हार गुहार ऱ्याली हार गुहार ऱ्याली के हार गुहार ऱ्याली र दिग्भ्रमित पार्ने जुन आजको कार्यक्रम छ यसमै तपाईँले हेर्नुभयो भने हो काठमाडौँमा तपाईँले दुई चार पाँच हजार जनसङ्ख्या देख्न सक्नुहुन्छ होला तर उनीहरूले त दावा गरे अनुसार सतहत्तरवटा जिल्लामा भइरहेछ भनेर तर काठमाडौँ बाहेक अब हेर्नुहोस् है काठमाडौँमा मास मां देखाउनु म तपाईँले जुन भन्नुभयो नि यो कति दिन चल्छ त्यसमै छु म अब काठमाडौँमा मास मां देखाउनलाई के गरिदिएको देखा छ भने काठमाडौँ ललितपुर र भक्तपुरलाई सेन्ट्रलाइज गरेर कार्यक्रम गर्दैछ गर गर तिनवटा जिल्लाको एकीकृत कार्यक्रम र बाहेक उपत्यका भन्दा बाहिरका जिल्लाहरूलाई इन्डिभिजुअली इन्डिभिजुअली राखिएका छन् अब भनेपछि के भने? भने हो भने यहाँ त काठमाडौँ भनेको त केन्द्र हो काठमाडौँ भनेको केन्द्र हो मिडिया लगायतको सबै थोक यहाँ छ सोसियल मिडियाको जमाना छ डिजिटल सबैले कभर गरिहाल्छन् यहाँ देखिएला दुई चार पाँच हजार मास नदेखिएला त्यो म भन्दिनँ अलिकति मास देखिन्छ तर यही राप्रपाको कार्यक्रम तपाईँ उपत्यका बाहिरबाट देख्नुभयो भने मलाई लाग्दैन कि आजको कार्यक्रममा सतहत्तरवटा जिल्लाबाट तिनवटा जिल्ला छुट्याइदिउँदै कमसेकम चौहत्तरीवटा जिल्ला सेभेन्टी फोर डिस्ट्रिक्टमा त कमसे कम कार्यक्रम त हुनुपर्ने हो अब अब त्यो ढाटेमा जाँदैछु अनि त्यो चौहत्तरीवटा जिल्लाबाट कतिवटा जिल्लामा साँझसम्म रिपोर्ट आइसकेको छ कतिवटा जिल्लाबाट ज्ञापन पत्र वा ध्यान आकर्षण पत्र बुझाउँछन् होला मलाई लाग्दैन कि चालिसवटा पनि जिल्ला पुग्ला पहिलो कुरा दोस्रो कुरा जुन जुन जिल्लाबाट बुझाउँछन् त्यो जिल्लामा सैकडा दहाई र सैकडामा उपस्थिति हुनेवाला छ त्यो अब रह्यो यो वास्तविकता उसको स्ट्रेन्थको अब रह्यो ढाँट्ने राप्रपाले राप्रपाको सोचको हिसाबले सोच्ने हो भने उसले राजालाई ढाँटिरहेछ राप्रपाको नेतृत्वले त्यहीमा रुमलिएको छ भने ए म त ज्ञानेन्द्र शाहलाई खेलाइरहेछु ठाडो शब्द है किनभने उसले उसको बोलाइमा राजा भए पनि उस उसको व्यवहार र अनौपचारिक हिसाबले उनीहरूले ज्ञानेन्द्र शाह नै भन्छन् दिमागमा चाहिँ बोल्दाखेरि दिमागले बोल्दाखेरि ज्ञानेन्द्र शाह नै बोल्छन् अनि उनीहरूको सोच के हो भने म ज्ञानेन्द्र शाहलाई वा हामी ज्ञानेन्द्र शाहलाई खेलाइरहेका छौँ भन्ने हो तर राप्रपाले जुन गतिविधि गरिरहेछ उसले राजालाई पनि ढाँटिरहेछ जनतालाई पनि ढाँटिरहेछ आफ्नै पार्टीका आफ्नै सङ्गठनका नेता कार्यकर्तालाई पनि ढाँटिरहेछ जो वास्तविक रूपमा मुद्दाप्रति प्रतिबद्ध भएर उनीहरूको पछाडि लामबद्ध भएका छन् जे छमा सानो ठुलो आफ्नो ठाउँमा छ होइन तिनीहरूलाई पनि ढाँटिरहेछ भनेपछि समग्र रूपमा कुनै पनि कुर्सीको चारवटा वा चारवटा कोण भन्छौँ नि हामी चारवटा खुट्टा वा चार यो चारवटै कोणबाट यो चारवटै शक्तिलाई रापरापाले ढाँटिरहेको अवस्था छ भनेपछि यो व्यापार कति दिन चल्छ सकिने अनि यो ढाँटेको अनुभूति चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाषा कि छैन एकदमै छ भाषा भाषा क्लियरली थाहा छ उहाँलाई उहाँलाई थाहा नहुने त कुरै भएन नि सिम्पल कुरा हो एउटा म जस्तो व्यक्तिले यति कुरा बुझिरहेछु भने म जस्तो एउटा सामान्य व्यक्तिले यति कुरा बुझिरहेछु भने जसको एउटा लामो एउटा वंशानु कुरा गर्दा पनि त्यत्रो वन्सावलीको हिसाबले पनि त्यत्रो अनि राजा विभिन्न आँखा कान नाक झ्याल ढोकाहरू त छन् नि त्यहाँ अहिले पनि अनि त्यहाँ रिपोर्टहरू गइरहेको छैन होला त त्यसो भए विश्वास चाहिँ कसका प्रति छ त होइन विश्वास भनेको भलाइ हुन्छ नि उहाँलाई यो राज संस्था यसको अगुवाईमा चाहिँ यो चाहिँ अगाडि बढ्दाखेरि यसले अभियान चलाउँदा यसले आन्दोलन गर्दा या यसले समन्वय गर्दाखेरि फर्किन्छ भन्ने विश्वास चाहिँ कसका प्रति छ त एकदमै धन्यवाद रोहित सर सबभन्दा पहिला मैले पटक पटक पनि पहिला पनि भने हो र आज फेरि म दोहोऱ्याउँदैछु यहाँसँगको बसाइमा पनि मैले कतिचोटि भनिसकेको छु यो कुरा मेरो व्यक्तिगत मेरो व्यक्तिगत उहाँसँगको सम्बन्ध उहाँसँगको बसाइ उहाँसँगको कुराकानीमा मैले बुझेको उहाँलाई पटक्कै पनि यो भैर भन्नको लागि उहाँलाई अलिकति बढाइ चढाइ गरिदिएर फुलाउनको लागि भन्ने कुरा होइन म म क्लियरली सुरुमै भनिदिन्छु यो कुरा सबभन्दा पहिला कहिले पनि राजाले म गद्दीमा फर्किन्छु त्यसको लागि तिमीहरू आन्दोलन गर वा त्यो आश्रयको कुरा आउँदैन तर उहाँको इच्छा त देखिन्छ नि होइन त्यही भएर त पूर्व पश्चिम उत्तर त्यतातिर जानु भने फेरि लामो विश्लेषण हुन जान्छ उहाँको जो घुमघाम चलिरहेको छ त्यो एकदम विशुद्ध रूपमा व्यक्तिगत भर्मन हो एक लाइनमा टुङ्ग्यौँ पहिला उहाँको तपाईँले जुन ऊ गर्नुभयो नि कसको नेतृत्वमा त्यो त्यतातिर म जाँदैछु सबभन्दा पहिला के छ भने राजा म राजा भएर पुनः फर्किनु पर्छ म गद्दीमा बस्नै पर्छ भन्ने आश्रय बिल्कुलै होइन तर एउटा कुन चाहिँ पक्कै पनि के छ भने यो देश त उहाँकै पुर्खाले अर्जेको हो नि उहाँलाई एउटा के छ भने म राम्रो गर्न चाहँदा चाहँदै पनि राम्रो भएन वा अहिले यो पन्ध्र बिस वर्षदेखि जुन एक्सर्साइज पोलिटिकल एक्स एक्सर्साइजहरू भएका छन् विभिन्न कुराहरू जुन भएका छन् त्यसले यो देशलाई यहाँका रीतिरिवाजलाई यहाँका संस्कृतिलाई जनतालाई धेरै नराम्रो नराम्रोमा पनि धेरै नराम्रो गर्दैछ भनेर एउटा मुटु मुटुपोलाई भन्छौँ नि हामी त्यो चाहिँ छ त्यो चाहिँ छ र अर्को तेस्रो कुरा के छ भने यदि जनता चाहेमा र मैले पुनः प्रत्यक्ष रूपमा मैले प्रत्यक्ष रूपमा पुनः फेरि यो देश र जनताको लागि के गर्ने मौका पाएँ भने म गर्नलाई तयार छु त्यो चाहिँ छ फेरि म हुनैपर्छ छा भन्ने छैन म हुनै पर्छ भन्ने छैन कसैले पनि यो देश बचाइराखोस् जोगाइराखोस् यहाँका जनताहरू खुसी भइराखोन् समृद्ध भइराखोस् त्यो चाहिँ छ तर जुन अवस्था र व्यवस्थाहरू देखिएका छन् म दुइटै कुरा भन्दैछु त्यो देखिएको कुराले गर्दाखेरि के छ भने यदि मेरो काँधमा जिम्मेवारी आइपर्छ भने म पुनः पनि यो उमेरमा आइपुग्दा पनि म फेरि पनि गर्नलाई तयार छु भनेर एउटा छ त्यो छ मैले मैले विश्वास सोधिरहे अब अर्को कुरा विश्वासको कुरा विशुद्ध रूपमा के छ भने उहाँलाई राम्रोसित थाहा छ र अर्को कुरा हामीले पनि पटक पटक भन्ने गरौँ उहाँलाई के राम्रोसित थाहा छ भने अहिलेको समयमा दरबारले नेता जन्माउने होइन मैले उहाँलाई के छ म उहाँको हिसाबले भन्दैछु उहाँले के छ भने यदि मैले कसैलाई नेताको रूपमा अगाडि सार्दिएँ भने भोलिको दिनमा जनताले त्यसलाई स्वीकार गरेनन् भने त त्यो त लादेको जस्तो भयो नि त्यस कारणले उहाँ के क्लियर भइबक्सिन्छ भने जनताबाटै आओस् न तिमीहरू आफैबाट नेतृत्व उत्पाद गर जसलाई जनताले पत्याएको होस् जसलाई जनताले पत्याएको होस् त्यो छ क्लियर कुरा र यसरी र तर यो होइन कि तिमीहरू राप्रपालाई नै सघाऊ वा फनानोलाई सघाऊ यसरी गर र अर्को कुरा पछिल्लो हाम्रो केही कुरा बाहिर पनि आएको छ त्यस कारणले तपाईँले सोद्धै हुनुहुन्छ होला र मेरो पनि स्टेटस थियो पछिल्लो पटकको एउटा सामूहिक ग्यादरिङमा उहाँले उहाँको स्टेटमेन्ट आएको थियो हामीहरूले धेरैजना थियौँ त्यहाँ त्यहाँनिर सिमराको कुरा म गर्दैछु त्यहाँनिर उहाँको आश्रय के थियो भने तिमीहरू यदि देशकै लागि गर्न चाहिरहेछौ देशकै लागि गरिरहेछौ यतिका गरिरहेछौ भने देशकै लागि गरिरहेछौ जनताकै लागि गरिरहेछौ भने तिमीहरू एकत्रित भएर गर छुट्टा छुट्टै नगर एउटा कुरा थियो अर्को कुरा के थियो भने युवाको इनर्जीलाई सही ठाउँमा सदुपयोग गर बुढापाखाको सुझाव लिऊ बुढापाखा र युवा यो दुइटैको बुढापाखाको अनुभव र युवाको इनर्जी भनेको शक्तिलाई फ्युजन गरेर अगाडि बढ र इनर्जीलाई देश र जनताको लागि सदुपयोग गरे त्यो चाहिँ राज संस्था पक्षधर हिन्दू राष्ट्र पक्षधर सबै अभियन्ता सबै दल राप्रपाका नेताले त त्योभन्दा पहिले बोलाएर भनिबसेको थियो राप्रपा राप्रपाले त धेरै कुरा भएको छ केही त मिडियामा आइसकेका कुरा छन् जस्तो राप्रपाले त क्लियरले भनिसक्यौ तिमीहरू गर्दैनौ सक्दैनौ तिमीहरूले यसरी नै गर्ने हो भने छोड्दै यतिसम्म भनिभक्सकेको छ राप्रपाका नेताहरू एकदमै सबैलाई बोलाएर तपाईँ यही स्टुडियोमा पशुपतिनाथलाई साक्षी राखेर आफ्नै मुटुमा छातीमा हात राखेर कसम खुवाएर बोल्न लगाउनुहोस् त के के भन्छ नि त त्यसपछि झपारेर भनेको अब सकियो होइन गतिविधि के छ भने होइन यस्तो छ क्या अब यो आफ्नो ट्र्याकको कुरा क्लियरली के छ भने राजालाई सबै वस्तुगत अवस्था बारेमा राम्रोसित थाहा छ त्यो आफूलाई कसैले आफूलाई ग्रुम गर्नको लागि आफ्नो रत आत्मरतिमा रमाउनको लागि राजाको फोटो बेचेर रा जतिसुकै जस जसुकैले फुर्ती लाग्यो भने ए मैले राजालाई यसो भने राजा, राजा मेरो कुरा पत्याएँ राजा मख छन् दङ्ग छन् भनेर यदि कसैले सोध्छ भने त्यो जस्तो मूर्खता त्यो जस्तो मूर्खता आजको डेटमा त्यो केही पनि होइन ठिक छ र सबभन्दा पहिला अर्को कुरा के छ भने राजा के अरे राप्रपाको दस्तावेजले पनि त्यो पाटो छ मैले पटक पछिल्लो बसाइमा पनि भनेको थिएँ राप्रपाको दस्तावेजैले भनिरहेछ म राज संस्था फर्काउँदिनँ गतिविधिले त भनि नै रहेछ दस्तावेजले चाहिँ कसरी भन्यो जस्तो निर्वाचन आयोगमा दर्ता भएको जुन डकुमेन्ट हो त्यहाँ राज संस्था भन्ने कुरा छैन भनेर छैन त्यो त त पहिलो उठाउने व्यक्ति हो यही अरु के कारणले हैन निर्वाचन आयोगको जुन कुरा गर्नुभयो नि त्यो त कतिलाई थाहा पनि थिएन त्यति बेला कमल थाहा पाइ थिए त्यही कारण निर्वाचन आयोगको दस्तावेजको त खोल्ने पोलै खोल्ने व्यक्ति व्यक्तिमै हो होइन त्यतातिर छ एउटा कुरा तर व्यवहारमा अहिले जुन यो पब्लिकमा आइरहेछ पब्लिक डोमेनमा जुन कुराहरू ल्याएका छन् त्यो अवस्थामा सबभन्दा पहिला जुन राप्रपाले राजाको बारेमा भनिरहेछन् त्यो राजा त्यो जस्तो राजा ले देशले के पाउँछ जनताले के पाउँछ राप्रापाले भनेको रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह आउनु रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह आउनु र त्यसमा पनि फेरि थप भनेपछि ज्ञानेन्द्र शाह यदि राजा भए भने म अहिले राजा प्रोटोकल छोडेर बोलिरहेको छु ज्ञानेन्द्र शाह यदि पुनस्थापित भए राज राप्रपाको परिकल्पना है <laughs> कोट गरेर भनिरहेको छु म कोटमा भनिरहेछु राप्रपाले भनेको राजा भनेको के हो भने राप्रपाको केन्द्रीय सदस्य यसरी बुझौँ राप्रपाले राजाको रूपमा राख्ने संस्था भनेको राप्रपाको केन्द्रीय सदस्य जस्तै अहिले काङ्ग्रेस एमाले माओवादीले आफ्ना केन्द्रीय झोलेलाई जसरी राष्ट्रपति पदमा बसाल्छन् नि त देख्यो नि त यो पन्ध्र वर्षको एक्सर्साइजले त त्यही भनिरहेछ नि राष्ट्रपति भनेको अमुक पार्टीको अमुक गुटको अमुक व्यक्तिको झोले त्यो त देखियो राष्ट्रपतिको गतिविधिले हो ठ्याक्कै त्यही राप्रपाले के चाहिरहेछ भने काङ्ग्रेस एमाले माओवादीले राष्ट्रपतिको रूपमा आफ्ना मान्छे राखे अब म पनि केन्द्रीय सदस्यको रूप केन्द्र एउटा केन्द्रीय सदस्यलाई राजा बनाउँछु त्यो भनेको त्यस्तो राजा त्यो फेरि कस्तो राजा त राष्ट्रपति भन्दा पनि निपङ्गा भोलिको दिनमा राजाले कुन कलरको कट्टु लगाउने अलिक फाडो शब्द हुन जान्छ है तर म बोल्नै पर्ने हुन्छ राप्रापाले कस्तो राजा खोजिरहेछ त राजाले राजा कुन कलरको कट्टु लगाउने वा राजाले टोइलेट गर्ने गर्दा गर्दा पनि कसरी त सोध्ने राप्रापासँग सोध्ने भनेको संसदसँग सोध्ने यदि संसदले भन्थ्यो पाँच दिनसम्म राजाले दिसा पिसाब गर्न पाउँदैन भनेपछि अब त्यसले थुनेर राख्नु पऱ्यो राप्रापाले परिकल्पना गरेको राजा अनि त्यो राजा आएपछि यो देश र जनताले के पाउँछ अर्को कुरा हिन्दू राष्ट्रमा जाउँ एकैछिन मलाई अब दस्तावेजको कोट्याउनु भयो केही कुरा भन्नै पर्ने हुन्छ अब हिन्दू राष्ट्रको कुरा त्यो कागजको खोस्टमा हिन्दू राष्ट्र लेखेर के हुन्छ के छ त्यो त्यो हिन्दू राष्ट्र आएर हुन्छ के नेपालीले के पाउँछन् यो देशलाई के हुन्छ जनताले के पाउने हो त्यो हिन्दू राष्ट्रले अनि अर्को कुरा भ्रष्टाचार अराजकता यताउति आज भएको यो भ्रष्टाचार अराजकता व्यतिथी तपाईँले खोजेको चाहिँ नि राज संस्था कस्तो हिन्दू राष्ट्र कस्तो भनिदिनुहोस् त तपाईँ राजसंस्था र हिन्दू राष्ट्र पक्ष अभियन्ता भनिदिनुहोस् त ल यति बेला फेरि भनिदिनुहोस् कि तपाईँले अहिले भन्नुभयो नि राप्रपाले खोजेको राज संस्था राजा चाहिँ यस्तो हो त्यस्तो राजा, राजा आएर के हुन्छ राप्रपाले खोजेको राप्रपाले भनेको हिन्दू राष्ट्र यस्तो हो होइन त्यो संविधानमा लेखिएर हो के हुन्छ भनेर भन्नुभयो नि त्यसो भए तपाईँले खोजेको राजसंस्था तपाईँले भनेको हिन्दू राष्ट्र चाहिँ कस्तो भनिदिनुहोस् त विशुद्ध रूपमा तपाईँले कट्टर भन्नु हो नि कट्टर शब्द प्रयोग गर्नुभएको थियो मेरो ध्यान थियो तपाईँको उसमा शब्दहरूमा म कट्टर राजसंस्थावादी वा कट्टर हिन्दूवादी भन्दा पनि म कट्टर नेपालवादी चाहिँ हो कट्टर कट्टर शब्द लगाउँदाखेरि एकदम घाँटी भन्दाखेरि म कट्टर चाहिँ नेपालवादी खोजेको चाहेको राजा कस्तो भनेको कस्तो एकदमै धन्यवाद मैले भनेको राजसंस्था वा हिन्दू राष्ट्र वा अन्य कुराहरूमा विशुद्ध रूपमा शासन प्रणाली भनौँ न विशुद्ध रूपमा शासन प्रणाली भनेको मैले मैले परिकल्पना गरेको नेपाल अबको यी जति पनि व्यतिथि र विसङ्गतिहरू छन् त्यसको म प्रमाण पनि दिन्छु पहिला यो भन्न दिनुहोस् यी सबैबाट उभो लाग्नको लागि शासन सत्ता प्योर र प्रत्यक्ष रूपमा नेपाली जनताको हातमा हुनुपर्छ नेपाली जनता प्रत्यक्ष रूपमा शासन सत्तामा पनि सहभागी हुन सक्ने हुने र नियन्त्रण र निर्देशन सहभागिता मात्रै भन्दै छैन म सहभागिता सहितको नियन्त्रण र निर्देशन यो तिनवटा कुरै नेपाली जनताको प्रत्यक्ष रूपमा सहभागिता हुनु पर्यो र राज संस्था भनेको अभिभावकीय अभिभावकीय भूमिका सहितको जनताले म्यान्डेट दिएका कुराहरूको संरक्षण संरक्षण भनौँ न संरक्षणको भूमिकामा राष्ट्र संस्था चाहियो भन्दै गर्दाखेरि के हो भने नेपाल सबभन्दा पहिला अब मुद्दामा जाउँ जो छैन यहाँ कुनै पनि राजनीतिक दलको छैन डाइरेक्ट इलेक्सन सांसददेखि लिएर प्रधानमन्त्रीसम्म त्यो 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 भयो जो राजा राज संस्थाको विषयमा कुरा गरिरहँदा नि राप्रपाले भनेको त्यो राज संस्था ठिक होइन राजा ठिक होइन हामीले भनेको राजा राज संस्था यस्तो हो भनेर तपाईँले भनिरहँदा नि तपाईँले अहिले जे भन्नुभयो नि त्यो र राप्रपाले भनेकोमा के फरक भयो फरक छैन त के भयो के भयो किन फरक छैन किन फरक छैन तपाईँले भनेको राप्रपाले तपाईँले होइन नभएदेखि तपाईँले भनेको र राप्रपाले भनेको राज संस्था उस्तै हो होइन बिल्कुलै फरक त्यसै बुझाउँछ उतै भन्दै थिएँ म के छ भने राप्रपाले के भन्दैछ भने राजाका सम्पूर्ण गतिविधिहरू संसदले नियन्त्रण गर्ने तपाईँले भने चाहिँ कस्तो त्यसो भए भन्दैछु म सांसद इभेन राजा गद्दीको उत्तराधिकारीदेखि लिएर सबै सबै पुरा सांसदले निर्धारण अनि सँगसँगै सँगसँगै त्यो त्यो सँगसँगै यो दलीय तन्त्र जुन छ नि भागभन्डाको अन्त्यको परिकल्पना राप्रपालाई गरेको छैन जब दलीय भागभन्डाको परिकल्पनाको अन्त्य नै हुँदैन भने पैतालिस सयालिसपछि त परि परिवर्तन आयो नि र त्यही परिवर्तन पछि फेरि एकसठी बासठी बासठी त्रिसठीमा पनि त परिवर्तन आयो त्यही व्यक्ति पर त्यही व्यवस्था त्यही सबै थोक भयो नि अनि अनि नै यस्तो

पनि कम्तीमा पनि दुई हजार सैँतालिसको संविधानमा फेरि अरू कुरा होइन दुई हजार सैतालिस भनेर फेरि मान्छेले बुझ्दा सैँतालिसमा फर्किने भने त्यो भन्न खोजिरहेको छैन दुई हजार सैतालिसको संविधानमा जुन कुरा राजालाई अधिकार दिएको थियो जुन जति अधिकार दुई हजार सैतालिसको संविधानले राज संस्थालाई गद्दीलाई भनौँ न श्रीपेन्सलाई व्यक्तिलाई होइन नि गद्दीलाई दिएको हो नि त त्यही अधिकार त्यो कम्तीमा त्यति कम्तीमा त्यति अधिकार राजालाई नबजी त राजाको फङ्सनै हुँदैन नि भोलिको दिनमा अब रा, राप्रापाले के भन्दैछ भने मैले किन राप्रापाले अब अहिले मन लागेन राजा हटाइदिने रे संसदबाट अनि फेरि त्यसको छोरी ज्वाइँ अरू कुनैलाई त्यो वंशका कुर्साईलाई फेरि फेरि गद्दीमा फेरि दुई चार वर्षपछि केही त्यस्तो नमिठो लाग्ला कुनै संसदलाई कुनै पार्टीलाई कुनै राजनीतिक दललाई नराम्रो लाग्ला मन नपर्ला या कतैबाट प्रेसर आउला फेरि त्यो संसदबाट दुई तिहाइले वा सामान्य बहुमतले हटाइदिने फेरि दुई चार वर्षपछि फेरि त्यसको कोही उठाएर राखिदिने यस्तो कमी हुन्छ कहाँ छ संसारमा कहाँ छ संसारमा अर्को चाहिँ हिन्दू राष्ट्र राप्रपाले भनेको त्यो प्रकारको हिन्दू राष्ट्र संविधानमा लेखेर हुन्छ कि भन्दै हुनुहुन्थ्यो हिन्दू राष्ट्रको त पक्षमै छैन तपाईँले तपाईँले भनेको चाहिँ कस्तो भनिदिनुहोस् त सबभन्दा पहिला त त्यो कागजमा मात्र लेखेर हुँदा व्यवहारिक पनि देखिनु पऱ्यो राप्रपालाई क्रिस्चियन कम्युनिटीबाट कतिवटा भोट आयो अहिलेको चुनावमा त्यो हिन्दू राष्ट्रको त कुरै छोडिदिनुहोस् राप राप क्या राप्रपाको बहसमा भित्रै पर्दैन त्यो तपाईँको चाहिँ होइन राप्रपाको हिन्दू राष्ट्रको रा... अलिकति नमिठो होला राप्रपालाई रा अहिलेकै चुनावमा यो सातवटा जुन समानुपातिक सांसद आएको छ यो पाँच लाख समथिङ भोट छ लाख हाराहारीमा त्यतिमा कतिवटा क्रिस्चियनले भोट दिएको छ भटाभट बनायो त समानुवादीमा क्रिस्चियन कम्युनिटीलाई त आरक्षण गरिदियो त अरूलाई आरक्षण गरेन राप्रपाले म व्यक्तिको विरोध गरिरहेको छैन व्यक्तिको पनि विरोध गरिरहेको छैन प्रवृत्तिको विरोध गर्दै कतिवटा क्रिस्चियनले भोट दियो राप्रपाले त्यस कारण त्यो त हिन्दू राष्ट्र त त्यसले भन्ने त्यो नैतिकताले पनि सुहाउँदैन व्यवहारले पनि सुहाउँदैन के रह्यो अब हिन्दू राष्ट्रको कुरा हाम्रो हिन्द मैले सबभन्दा पहिला त हिन्दू राष्ट्रमा पुग्नको लागि रोहित सर तब मात्रै हामी परिकल्पना गर्न सक्छौँ मैले पहिला पनि बोलेको छु आजकै प्रेसमा बोलेको छु धेरै पहिला जबसम्म तपाईँले नेपालमा क्रियाशील एनजिओ आइएनजिओहरूलाई like, प्रतिबन्धित नियन्त्रणमा भन्दिनँ प्रतिबन्धित जबसम्म तपाईँले गर्न सक्नुहुन्न तपाईँ भन्दाखेरि हामी जो शासन सत्तामा जान्छन् गर्न सक्दैनौँ वा नेपाली जनता भनौँ न नेपाली जनताले ने ने नेपालमा क्रियाशील एनजिओ आइएनजिओहरूलाई पूर्णत प्रतिबन्ध गर्दैनौँ तबसम्म यो हिन्दू राष्ट्र कागजमा लेखे पनि केही हुँदैन वैदेशिक जलखेल रुक्दैन यो मल्टिपर्पज कुरा हो है मल्टिफङ्क्सनल कुरा पर्पज मात्रै होइन कि फङ्सनल कुरा हो किनभने तपाईँले कागजमा हिन्दू राष्ट्र लेखिदिनुहोस् या धर्मनिरपेक्षता लेख्नुहोस् कुरा उस्तै हो धर्म प्रचार भइरह हुन्छ तपाईँ अहिले नै जानुहोस् ग्वारको चोक जानुहोस् कोटेश्वर चोकमा जानुहोस् न्यू रोडमा जानुहोस् रोडमै तपाईँ धर्म प्रचार गरेको र तपाईँलाई धर्मान्तरण गरेको देखाइ रा... अवस्था हुन्छ होइन यहाँ नेपाल भन्छौँ वेदभूमि तपोभूमि के के भूमि भनेर हामी भनिरह हुन्छौँ तर जुन देशमा रजिस्टर्ड मन्दिरको सङ्ख्या दस हजार पनि छैन तर चर्चको सङ्ख्या झन्डै झन्डै नौ हजारको हाराहारी पुगिसक्यो यो पन्ध्र वर्षमा रजिस्टर्ड नेपाल सरकारको डाटामा मन्दिरको सङ्ख्या दस हजारको हाराहारीमा छ भने यही पन्ध्र वर्षमा जुन किसिमले चर्च ग्रोथ भएको छ त्यसको सङ्ख्या तपाईँले रजिस्टर्ड निकाल्नुभयो भने नौ हजारको हाराहारीमा छ बुझ्नु भएन भनेपछि यो धर्म परिवर्तन र धर्मको नाममा भइरहेका हामीले हिन्दू राष्ट्र सापेक्ष भन्या छौँ कुनै पनि धर्ममाथि आक्रमण गर्ने होइन र हिन्दू धर्मले त्यो भन्दा पनि भन्दैन सबभन्दा सही सुन धर्म भनेकै हिन्दू धर्म कुनै पनि आज चेक चाहिँ क्रिस्चियन बनोस् या इस्लाम अपनाओस् कुनै पनि धर्म जुन कन्भर्ट भइरहेको छ त्यो हिन्दू धर्मबाटै भएको छ अरू धर्मबाट भएको छैन हामीले कन् कन्भर्जन अप्नाउँदैनौँ त्यो यति सहि सुन धर्म हो हिन्दू धर्म तर के छ भने यसलाई व्यवहार कार्यान्वयन गर्नको लागि सबभन्दा पहिला त्यहाँ गर्नुपर्ने हुन्छ जुन हाम्रो मोटो हो र अर्को कुरा के छ भने जबसम्म तपाईँले यो धर्मान्तरणलाई प्रतिबन्धित गर्नको लागि तपाईँले एनजिओ वाइएनजिओ प्रतिबन्धित गर्न सक्नुपर्छ यसै लगभग लगभग लग तिन चार महिना असोज ताकाको कुरा एउटा ता हामीले बहस गरेका थियौँ यही वर्षको बजेटमा हेर्नुहोस् न सरकारले नै अनुमति जुन कति पचास अर्ब कि कति रुपियाँ आएको छ विदेशबाट जसमध्येमा चौध अर्बको हाराहारीमा त धर्मान्तरण गराउने संस्थालाई नेपाल सरकारले अनुमति दिएको छ चौध अर्ब रकमको भनेपछि त सकियो नि कुरा अनि हामीले के कुरा गरिरहेछौँ भने सबभन्दा पहिला एनजिओ आइएनजिओहरूलाई निषेध गरौँ र सँगसँगै यो धर्मान्तरणको कुरा छ नि यसको मतलब यो होइन कि कुटेर लखेड दिने यहाँबाट त्यो भन्न खोजे आएन अब इस्लामकै कुरा गर्ने हो भने लामो इतिहास भइसक्यो नेपालमा होइन अब पृथ्वीनारायण शाहले नै एकीकरण गर्ने बेलामा पनि मुस्लिमहरूलाई हतियार बनाउन नेपाल ल्याएका हौँ त्यतातिर बहसै छैन यहाँ मुस्लिमहरूलाई पनि डाइभर्ट गरेर तर यो हामी तर यसको के को कट्टर विरोधी हो भने शरणार्थीको नाममा यो शरणार्थी पोस्ने ठाउँ जक्सन जुन बनाइयो नि ने नेपालमा ने विश्वमा कहीँ पनि दङ्गा फसाद केही भयो र त्यहाँबाट माइग्रेट भयो भने त्यसको सुरक्षित स्थान जुन यो पन्ध्र वर्षमा नेपालले बनायो रोहिङ्ग्यादेखि लिएर रो, म्यानमारदेखि लिएर कहाँ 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 भुटनी सुटनी कहाँ कहाँबाट मान्छेहरू आएर यहाँ जुन बसोबास गरिरहेछन् त्यो पनि उसमा यसलाई नियन्त्रण गर्न सक्नु पर्यो अनि मात्र तपाईँले वास्तविक हिन्दू राष्ट्रको कुरा सोच्न सक्नुहुन्छ आजको लागि कुराकानी गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद रहेछ यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु त्यसका लागि हृदयदेखि धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार